स्वागत छ हजुरहरुलाई मेरो यस भिडियोमा। यो चाहिँ हेर्न सक्नुहुन्छ डेल इन्स्पिरेसन 15 हैन 5559 सिरिजको हो। म आज चाहिँ यसलाई चेन्ज गर्न गइरहेको छु। यसको हार्ड ड्राइभ चाहिँ एसएसडी मा हेर्न सक्नुहुन्छ। यो क्रुसियलको हो, यो चाहिँ एसएसडी हो। हार्ड ड्राइभ निकालेर मैले चाहिँ एसएसडी हाल्ने छु। त्यो भन्दा पहिला म हजुरलाई चाहिँ यसको बुट टाइम हेराउँछु है। यो 2016 मा किनेको थिए, अहिले चाहिँ 2025 चलिरहेछ, जनवरी 12। ल यसको बुट टाइम है म यहाँ राख्छु। हजुरको यो स्टप वाच र यो प्रेस गर्छु यो सँगै। ल होस् स्टार्ट गरौँ है। हेरौँ है कतिको यसको बुटिङ पिरियड छ। बुटिङ पिरियड भनेको बटन थिच्दाखेरि हैन जबसम्म ल्यापटप खुल्छ अथवा कम्प्युटर हजुरको त्यसलाई बुटिङ पिरियड भन्छ। हार्ड डिस्कमा जेनरली चाहिँ स्लो नै हुन्छ एसएसडी भन्दा। त्यही भएर चाहिँ हामी एसएसडी हाल्न गइरहेको छौं। ल यो हामी चाहिँ बुटिङ हेर्छौं है लाइभ। त्यसपछि म चेन्ज गरेपछि यसको हार्ड ड्राइभ एसएसडी हालेपछि फेरि अर्को भिडियोमा हेराउँछु म त्यसपछि एसएसडी को स्पिड। ल होस् स्टार्ट गरौँ है। ल दुईटै सँगै थिचौँ है। ल 1 2 3 गो। ल भइरहेको छ। 3 सेकेन्ड भइसकेको छ। 5 7 8 10 सेकेन्ड हेर्न सक्नुहुन्छ हजुरले। अनि चाहिँ मेरो स्क्रिन डेलको यसलाई हल्का यता गर्छु। होस् यो डिपेन्ड गर्छ कि हजुरको हार्ड ड्राइभमा कति फाइल्सहरु छैन, कति लोडहरु छ, सफ्टवेयरहरु हैन। यसमा चाहिँ 8 GB र्याम छ। हजुर हेर्न सक्नुहुन्छ 1 मिनेट भइसक्यो। बल्ल चाहिँ लोगो डिसपियर भयो डेलको। 2016 मा किनेको 25 भइसकेको छ। हेर्नुस् कति वर्ष भयो? 16 4 20 5 25 9 वर्ष लागेको छ। धेरै स्लो भइसकेको छ के। त्यही भएर म एसएसडी हाल्छु हैन। यु टाइपको प्रोसेसर हो हैन, नर्मल सर्फिङको लागि। हेभी एप्लिकेसन एडोबीहरु हैन अथवा हेभी एडिटिङहरु चाहिँ यसले सपोर्ट खान्न। नर्मल ब्राउजिङ कोडिङ हैन VS कोडहरु चलाइराख्छु हैन, त्यतिको लागि हो। ठीक हो। हेर्न सक्नुहुन्छ 1 मिनेट 42 सेकेन्डमा हजुरको चाहिँ यो बुटिङ खुल्यो। अब यहाँ चाहिँ इन्टर गरेपछि पासवर्ड हालेपछि बल्ल चाहिँ हामी चाहिँ इन्टर हुन्छौं। इन्टर हुँदा पनि फेरि त्यहाँ लोडिङ लिन्छ, टाइम लिन्छ। स्वागत छ हजुरहरुलाई मेरो यस भिडियोमा। यो पार्ट 2 को भिडियो रहेको छ। पार्ट 1 मा मैले हजुरलाई जेनरलमा कुरा भनेको थिए कि ल्यापटप अथवा पीसी हो, डेस्कटप होस्, त्यसमा चाहिँ हार्ड डिस्क अथवा र्यामलाई चाहिँ कसरी रिप्लेसमेन्ट गर्ने हो हैन। आज म चाहिँ यो डेल इन्स्पिरेसन आफ्नो ल्यापटपको मोडल हो 559 सिरिजको, डेल 559 को सिरिजको म यसमा चाहिँ हार्ड डिस्क निकालेर चाहिँ यो एसएसडी मैले चाहिँ हाल्ने छु। यो एसएसडी हाल्ने छु। क्रुसियलको हो, मैले अमेजनबाट मगाएको हो। हजुरले पनि आफ्नो लोकल मार्केटबाट लिन सक्नुहुन्छ। ल पहिलो सुरु हजुरले चाहिँ आफ्नो ल्यापटपमा जति पनि डेटाहरु छ ब्याकअप लिनुस् है। ब्याकअप लिएपछि हजुरको हार्ड डिस्कमा हजुरले नयाँ इन्स्टल गर्न चाहनुहुन्न भनेपछि त्यही सेम विन्डोज 10 होस् 11 होस् यसमा चाहिँ हजुरले चाहिँ कपी गरिहाल्नुस्। त्यो कपी गर्नको लागि थुप्रै भिडियोहरु युट्युबमा छ जुन चाहिँ हार्ड डिस्कको विन्डोज 10 होस् 11 होस् कपी भइहाल्छ एसएसडी मा। त्यसपछि हजुरले के गर्नु पर्ने हुन्छ भनेपछि हजुर स्विच अफ गर्नुस्। स्विच अफ गरेपछि हैन पहिला ब्याट्री निकाल्नुस्। यसको यसरी चाहिँ यो ब्याट्री निकाल्दिनुस्, साइडमा हाल्दिनुस्। यसलाई ब्याट्री निकाल्दिनुस् यस्तै। अब चाहिँ यस्तो बजारमा टुल आउँछ है, टुल किट 2.5 को हजुरको पर्छ हैन। यस्तो चाहिँ टुल किट आउँछ। यो टुल किट हजुरले किन्न सक्नुहुन्छ। यो सानो स्क्रू ड्राइभर भनेर चाहिँ हजुरले मागे भने इलेक्ट्रोनिक शपहरुमा पाउनुहुन्छ। यस्तै दराजमा पनि हजुरले पाउन सक्नुहुन्छ। यो हामीलाई चाहिँ प्रयोग लाग्छ है यसमा। ल म यसलाई साइडमा गर्छु। अब हजुरले अब चाहिँ यो पत्ता खोल्नु पर्यो। यो पछाडी हो हैन। त्यसको लागि चाहिँ हामी हैन स्क्रू पहिला खोलौं है। आरामले खोल्नुस् है। ल यसलाई साइडमा गरौँ। यहाँ हेर्न सक्नुहुन्छ हजुरले। यो हो हाम्रो हार्ड डिस्क। हामीले चाहिँ यहाँ एसएसडी हाल्छौं है। कसरी निकाल्ने हैन, कसरी हाल्ने यो चाहिँ हामी सिक्छौं। यो 8 GB को र्याम, यो 8 GB को र्याम हेर्न सक्नुहुन्छ हजुरले। यो चाहिँ सिमोस ब्याट्री हो। यसरी चाहिँ जुनसुकै ल्यापटपमा हजुरले चाहिँ गर्न सक्नुहुन्छ है। यो मैले आफ्नै ल्यापटपको हेरेर छु, डेल इन्स्पिरेसन 559 को सिरिजको। पहिलो पार्टमा मैले के हेराएको थिए हजुरलाई, जुनसुकै ल्यापटपमा जेनरलमा मैले हेराएको थिए हैन। ल अब चाहिँ हामी यो हार्ड डिस्क निकाल्छौं है। पहिला हार्ड डिस्क निकाल्नको लागि हजुरले के ख्याल राख्नुस्, हार्ड डिस्क निकाल्नको लागि पहिला सुरु जुम गरे यो हेर्नुस् है। यो क्लिप यो चाहिँ हामीले चाहिँ यसरी चाहिँ निकाल्ने हैन है। हामीले चाहिँ ठ्याक्क के गर्नु पर्यो, यो कालो छ नि
यसरी चाहिँ बिस्तारै यसलाई माथि गर्ने हो। यसरी माथि गर्नु हो। माथि गरेपछि हल्का हातले यसलाई चाहिँ यसरी चाहिँ निकाल्नुहोस्। हो यो निस्क्यो। हेर्नुभयो यो चाहिँ एकदमै आरामले निकाल्नुहोस्। कसरी मैले भने हजुरलाई यो सिम्पली चाहिँ यो हैन यो माथि गर्नुहोस् यसरी यो कालो, त्यसपछि यसलाई चाहिँ यसरी चाहिँ निकाल्नुहोस्। अब चाहिँ यो स्क्रु खोलौँ है यो हार्ड डिस्क निकाल्नको लागि। हेर्न सक्नुहुन्छ यो हाम्रो हार्ड डिस्क हो। यही हामी चाहिँ रिप्लेस गर्छौँ SSD मा। ल यो अब हामी चाहिँ SSD खोलौँ है। क्रुसियलको हो 500 GB को Amazonबाट मैले मगाएको हो। यहाँ हेर्न सक्नुहुन्छ फोटो लिए कनेक्टर बिस्तारै निकाल्नुस् है। यो चाहिँ कनेक्टर यसरी चाहिँ निकाल्नुस्, साइडमा राख्नुस्। यो चाहिँ हार्ड डिस्क हो हैन। यसलाई चाहिँ हजुरले सेकेन्डरी स्टोरेज पनि प्रयोग गर्न सक्नुहुन्छ। स्टोरेज ठाउँ हुन पर्यो। जस्तो मेरोमा चाहिँ DVD छ है, यहाँ यसले लगाउन सक्नुहुन्छ यो खोलेर। तर चाहिँ म अहिले लाउन हैन। ल यसलाई चाहिँ साइडमा गरौँ। अब चाहिँ यहाँ चाहिँ हामीले SSD हाल्ने छौँ। फर्स्ट टाइम मैले गर्दैछु है, किनकि मैले गरेको छैन है पहिला। यसको खोलो साइडमा राखौँ। यो यसको चाहिँ मेनुअल हो। हेर्नुहोस् है यिनीहरूको वेट हेर्नुहोस् है, एकदमै हल्का छ क्या यो SSD। हेर्नुहोस् कति गरुङ्गो छ, कति हल्का छ क्या। अब चाहिँ यसको हामी चाहिँ यो केस निकाल्छौँ है, यो केस, किनकि यसमा चाहिँ हामीले चाहिँ हाल्नेछौँ यसरी। त्यही भएर चाहिँ यसको केस निकालौँ है। स्क्रु थियो हैन यसरी। ल अब हामी चाहिँ यो SSD हेरौँ है। यो अब चाहिँ यो यसरी चाहिँ हामीले चाहिँ हाल्नेछौँ सेम टु सेम यस्तै। हेर्नुहोस् है यिनीहरूको साइज पनि सेम छ। अब चाहिँ यो सेम प्रोसेस हामी चाहिँ यसमा हाल्छौँ है। यसरी चाहिँ हाल्नुहोस् हैन। अनि यसलाई चाहिँ अब यो हार्ड डिस्क यसलाई साइडमा गरौँ। यो हजुरको यस्तो भयो हैन। अब चाहिँ यिनीहरूमा हामीले चाहिँ स्क्रु हाल्नेछौँ। हाल्ने हो हैन यो केसमा यसरी हाल्नुहोस् हैन। अब यो चाहिँ कनेक्टर, हाम्रो जुन कनेक्टर छ यो दुलो हेर्नुहोस् है। यो दुईटा दुलो अनि यो दुईटा दुलो मिलाएर हाल्नुहोस् है। यो ठुलोवाला दुलो यसरी हैन, यसरी चाहिँ हजुरले ठ्याक्क हाल्नुहोस्। यो हजुरको SSD रेडी भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि यो जुन चाहिँ हामीले चाहिँ यहाँबाट निकालेको हो यो हार्ड डिस्क हो। ल अब यसलाई हाल्ने तरिका है, निकाल्ने तरिका मैले बताएँ कसरी हैन। यो यसलाई चाहिँ गरेर यो निकाल्ने हैन, यो केस निकालेर यसमा चाहिँ SSD हाल्ने। अब हाल्ने तरिका पनि यस्तै छ हजुरको है। यसरी चाहिँ राख्नुहोस् हैन। यो त हेर्नुहोस् है। अब हामी चाहिँ यसरी प्लेस गरिरहेछौँ हैन, भएको छैन के हैन। यसरी चाहिँ प्लेस गर्ने हो के खास गरी। यसरी चाहिँ प्लेस गर्दा यो हाम्रो चाहिँ उल्टो भइसकेको छ के, उल्टो भइसकेको छ। त्यही भएर चाहिँ अब हामीले चाहिँ फेरि यसलाई खोलेर चाहिँ यसलाई फ्लिप गर्नुपर्ने हुन्छ के। त्यो चाहिँ हेर्नुहोस् है, यसरी चाहिँ प्लेस गर्दा यो भएको छैन कि, हामीले चाहिँ यसरी हो के गर्ने, खास गरी यसरी हाल्ने हो। त्यही भएर चाहिँ यो हामीले चाहिँ यसरी नहालेर हैन, हामीले चाहिँ यसरी हाल्ने हो।
यसरी हाल्ने हो अनि बल्ल चाहिँ यसरी राख्दाखेरि यसरी चाहिँ बल्ल हजुरको हुन्छ त्यही भएर चाहिँ यो ख्याल राख्नुस् है हामीले चाहिँ अब यसलाई अब बल्ल चाहिँ यसको यो हैन क्यासको स्क्रु हाल्ने हो ल बल्ल चाहिँ हाम्रो सिधा भयो है अब चाहिँ यसलाई यसरी चाहिँ राख्नुस् हेर्नु हो हजुरले अब यो हेर्नुस् है मेन हाम्रो चाहिँ लाउने कसरी यो माथि छैन हाम्रो सिम्पली चाहिँ यसलाई यसरी गरेर हैन सिम्पली चाहिँ हल्का यसरी चाहिँ यो हाल्ने हो यसरी हालेपछि हल्का यसैमा हालिदिनुस् हैन अनि यो कालो छ नि हो यो यसरी चाहिँ बन्द गरिदिनुस् हो भयो यो चाहिँ यसरी भयो अब चाहिँ स्क्रु हालिदिनुस् है ल यो हाम्रो चाहिँ एसएसडी हालिसकेछौँ हैन अब र्याम है र्याम निकाल्ने तरिका म भन्छु है यो हेर्नुस् यो हैन यो क्लिप हेर्नुस् अनि यो क्लिप हेर्नुस् यो 4GB को र्याम हो यो 4GB को र्याम हो हैन यसरी चाहिँ हैन यो यसरी चाहिँ बाहिर फाल्ने हो दुईटै हातले यसरी चाहिँ हो यसरी चाहिँ 45 डिग्रीमा हजुरको निस्किन्छ अनि सेम यसरी चाहिँ निकाल्ने है सेम यसरी गरेर चाहिँ निकाल्ने हो यो हेर्नुस् र्याम निस्किसकेको छ यो कुन स्लट हो DDR3L को हैन यो र्याम हो 4GB र्याम को यो पनि यस्तै सेम हो हजुरले यस्तै चाहिँ साइडमा गर्नुस् हैन अनि चाहिँ यसरी चाहिँ हजुरले निकाल्दिनुस् हेर्नुस् यसरी चाहिँ हजुरले र्याम निकाल्ने हो एसएसडी मैले लगाइसके हार्ड डिस्क निकाले यो र्याम अब म लाउन गइरहेको छु र्यामको अहिले मेरो बजेट छैन हैन यही हाल्छु पछि कुनै समयमा मैले 8GB को हाल्छु हैन यहाँ 8 यहाँ 8 तर अहिले म यही हजुरले हालेर हेराउँछु र्याम कसरी निकाल्ने त्यो मैले हेराइसके हजुरले हाल्ने कसरी हो सेम यसरी नै हाल्ने है यो 45 डिग्री यो हेर्नुस् है यो हजुरले दुलो हेर्नुस् अनि यो दुलो हेर्नुस् सेम यसरी चाहिँ मिलाउनुस् हैन 45 डिग्रीमा यसरी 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 मिलाउनुस् मिलाएपछि ठ्याक्क हल्का प्रेस मात्रै गर्ने हो हजुरलाई यसरी चाहिँ मिलाउनुस् हैन ठ्याक्क 45 डिग्रीमा राम्ररी अनि हल्का प्रेस गर्ने हो भ्याइयो सेम यस्तै यो पनि है हजुरको यो दुलो छ नि यो दुलो यसरी चाहिँ मिलाउनुस् हैन हो यो यसरी मिलाउनुस् 45 डिग्रीमा 45 डिग्रीमा यसरी मिलाउनुस् हैन राम्ररी त्यसपछि हल्का प्रेस गर्ने यसरी भयो ठ्याक्क आवाज आउँछ यसरी चाहिँ मैले हार्ड डिस्क निकालेर हजुरले हेराएँ हैन एसएसडी हाले यो कसरी निकाल्ने हो कनेक्टर हैन कसरी केस हाल्ने हो उल्टो हाल्ने है यहाँ अनि यो र्याम निकाल्ने हो कसरी मैले सिकाएँ फेरि कसरी हाल्ने 45 डिग्रीमा यसरी चाहिँ हजुरको भयो अब यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भनेपछि सपोज हजुरको यो र्याम लाउनु भयो एसएसडी हजुरको यो सपोज कम्प्युटर चाहिँ अन भएको छैन यसको यस्तो केसमा चाहिँ मैले पार्ट 1 मा पनि कुरा भनेको छु के गर्ने चलेको छैन भनेपछि र्याम स्वाप गर्ने यो निकालेर यहाँ हाल्ने यो निकालेर यहाँ हाल्ने चेक गर्ने पहिला कुरा चलेछ कि नहीं चलेछ भने ठीक छ चलेन भने फेरि के गर्ने त फेरि के गर्ने यो र्याम निकाल्दिने अनि एउटा र्याम मात्रै हालेर हेर्ने चलेछ कि नहीं यसरी चाहिँ हजुरले थाहा पाउनुहुन्छ कि चल्छ कि नहीं यो पहिला दुईटा हाल्ने हैन नचल्यो भने फेरि स्वाप गर्ने बदल्दिने फर्स्ट सल्युसन सेकेन्ड नचल्यो भने फेरि के गर्ने एउटा मात्रै र्याम लगाएर हेर्ने हजुरको चल्छ कि नहीं यसरी चाहिँ हजुरले यो ट्रबल सुट गर्न सक्नुहुन्छ र्याम लगाएपछि नचलेपछि होस् यो भिडियोमा पार्ट 2 मा यति नै पार्ट आउँछु एसएसडी को स्पिड बुटिङ स्पिड हैन मैले क्याप्चर गरिसकेको छु हार्ड डिस्क को बुटिङ स्पिड र एसएसडी को बुटिङ स्पिड पनि हेराउने छु र इन्स्टल कसरी गर्ने हो यसमा मैले चाहिँ हेराउँछु विन्डोज 10 11 मा एसएसडी मा कसरी चाहिँ इन्स्टल गर्ने हो यूएसबी बुट गरेर यो एउटा यो हेर्नु भछ नि हजुरले हो यो के हो त यो खोल्यो भने हजुरको
होइन यो हेर्नुहोस् यो पुरानो मेरो हो यो सिडी यहाँ लाग्छ के सिडी पुरानो खालके हो होइन 2016 को हो त्यही भएर चाहिँ यो जुन हार्ड डिस्क छ यसमा चाहिँ लाउन मिल्छ है यो स्टोरेजमा हो यो स्टोरेजमा यहाँ लाउन मिल्छ यो कसरी लाउने त यो लाउनको लागि एउटा क्यास आउँछ त्यो क्यास किनेपछि होइन यो निकालेर चाहिँ यो स्क्रु खोलेर यसमा चाहिँ हाल्यो भने यो पनि स्टोरेज भइहाल्छ एसएसडी यो हजुरको प्राइमरी स्टोरेज भइहाल्छ यो सेकेन्डरी स्टोरेज गराउन सक्नुहुन्छ हजुरले ल होस् यो भिडियोमा पार्ट 2 मा हजुरलाई यति नै एसएसडी मैले लाएर हेरेँ र्याम कसरी हाल्ने त्यो पनि हेरेँ ल अब हामी चाहिँ एसएसडी लगाइसकेछौँ ल यसको स्पिड अब चेक गरौँ है मैले चाहिँ यहाँ बुट बटन मैले चाहिँ स्टार्ट गरेँ है स्टार्ट गरेपछि अनि चाहिँ हाम्रो टाइमर छ हेर्न सक्नुहुन्छ ल यो दुईटैसँग स्टार्ट गरौँ है ल स्टार्ट भयो यो पनि स्टार्ट गरौँ ल दुईटै स्टार्ट छ हेरौँ है हार्ड डिस्क हुँदा 1 मिनट 42 सेकेन्ड लागेको थियो होइन यसमा चाहिँ हेर्नुहोस् है 7 8 9 14 15 16 17 18 19 20 21 22 23 24 25 हेर्नुहोस् है 25 सेकेन्डमा हाम्रो चाहिँ यो खुल्यो स्क्रिन कति छिटो खुल्यो एसएसडी लगाएपछि 25 सेकेन्ड कम्पेयर गर्नुहोस् 1 मिनट 42 सेकेन्डको कति फरक छ यही हो एसएसडीको फाइदा त्यही भएर हार्ड डिस्क भन्दा यो फास्ट हुन्छ यो लेटेस्ट हो पिसी बिल्ड गराउँदाखेरि ल्यापटपहरू डेस्कटप कम्प्युटर लिँदा एसएसडी नै लिनुहोस् 1 टेराबाइटको हार्ड डिस्क र 250 को एसएसडी कुन राम्रो हो त 250 को एसएसडी राम्रो 1 टेराबाइट भन्दा हार्ड डिस्क होस् धन्यवाद डेल इन्स्पिरेसन 5559 को मोडेलको मैले हार्ड डिस्क निकालेर यो हेर्नुस् क्रुसियलको 500 GB एसएसडी मैले चाहिँ हजुरलाई लाएर हेराएको थिएँ त्यो चाहिँ डिस्क्रिप्सनमा लिंक हजुरले पाउन सक्नुहुन्छ त्यो भिडियोको र आज यस भिडियोमा म हजुरलाई चाहिँ एसएसडी आजकलको कम्प्युटर अथवा डेस्कटप कम्प्युटर होस् ल्यापटप होस् त्यसमा चाहिँ एसएसडी नै प्री इन्स्टल आउँछ हजुरको पुरानो पीसी छ भने त्यसमा हार्ड डिस्क छ भने त्यसमा चाहिँ एसएसडी हाल्नुस् किनकि एसएसडी चाहिँ हार्ड डिस्क भन्दा फास्ट नै हुन्छ दुईटै स्टोरेज डिभाइस हो एसएसडी पनि स्टोरेज डिभाइस हो हार्ड डिस्क पनि स्टोरेज डिभाइस हो पर्मानेन्ट स्टोरेज डिभाइस हो यस टाइपहरुमा हैन पर्मानेन्ट स्टोरेजमा हाम्रो चाहिँ यो विन्डोज 10 11 हाम्रो फाइल्सहरु त्यहाँ सेभ भइराख्छ त्यस्तै गरी हाम्रो र्याम र्यान्डम एक्सेस मेमोरी यो के भनेपछि यो पीसी खुल्ने देखि पीसी बन्द गर्ने सम्म हजुरको मेमोरी चाहिँ डेटाहरु होल्ड गरेर राख्छ हैन त्यसलाई चाहिँ र्याम भन्छ र्यान्डम एक्सेस मेमोरी पीसी अफ भएपछि सबै चाहिँ त्यहाँ अटोमेटिकली डिलिट हुन्छ खाली हुन्छ है तर यो पर्मानेन्ट स्टोरेज जुन चाहिँ हाम्रो हार्ड डिस्क बसेको हुन्छ अरु डाटाहरु त्यो चाहिँ पर्मानेन्ट स्टोरेज हो पर्मानेन्ट स्टोरेजमा पुरानो भनेको चाहिँ हाम्रो यो हार्ड डिस्क हो है यो पार्ट 2 मा मैले हेराएको छु हैन यो मेरो डेल इन्स्पिरेसन 559 को यो हार्ड डिस्क हो तोशिबा कम्पनीको 1 TB को त्यो निकालेर चाहिँ मैले पार्ट 2 मा मैले यो क्रुसियलको 500 हैन GB एसएसडी मैले चाहिँ हालेको छु यसको डिफरेन्स के भनेपछि हजुरले सिम्पली चाहिँ बुझ्न सक्नुहुन्छ यो जुन हार्ड डिस्क छ है यो तोशिबाको हार्ड डिस्क एसडीडी जुन चाहिँ हामीले भन्छ हार्ड डिस्क ड्राइभ भन्छौं हैन यो पुरानो हैन पुरानो टेक्नोलोजी हो यसमा चाहिँ गोलो गोलो घुमिराख्ने हैन टेक्नोलोजी रिड राइट अपरेसन त्यही भएर यसमा चाहिँ स्लो हुन्छ एसएसडी भन्दा रिड राइट अपरेसन भन्नाले हजुरको चाहिँ कपी गर्नुहुन्छ नि फाइल्सहरु भिडियोहरु अर्को फोल्डरमा शिफ्ट गर्नको लागि हैन कट गर्नुहुन्छ अथवा चाहिँ पेस्ट गर्नुहुन्छ हैन त्यतिखेर चाहिँ हजुरको कति समय लिन्छ त हो त्यो डिपेन्ड गर्छ हजुरको स्टोरेज डिभाइसमा त्यस्तै गरी एसएसडी मा चाहिँ यो हार्ड डिस्क भन्दा एकदमै फास्ट हुन्छ मैले चाहिँ पार्ट 2 मा हजुरलाई बुटिङको मैले टाइमिङ हेराएको थिए हैन हार्ड डिस्क लगाएको बुटिङको हेराएको थिए कति समय लिइरहेको थियो लगभग 1 मिनेट 42 सेकेन्ड खुल्नमा लिएको थियो तर एसएसडी लगाएपछि हजुरको कम्प्लिटली डिफरेन्ट हुन्छ एकदमै फास्ट हुन्छ र यो एसएसडी मैले चाहिँ लगाइसकेको छु यसको खोल यो छ हैन प्याकेज यो एसएसडी को फुल फर्म हो सोलिड स्टेट ड्राइभ यो एकदमै हल्का हुन्छ यो हार्ड डिस्क हैन यो हल्का गरुङो हुन्छ हैन हजुरको तर यो चाहिँ एकदमै हलुको हुन्छ के हजुरले किनेपछि त्यही भएर चाहिँ यो अहिलेको ल्यापटप अथवा पीसी बिल्ड गराइराख्नु भएको छ किन्न सोचमा हुनुहुन्छ भनेपछि जहिले नि एसएसडी नै प्रिफर गर्नुस् 1 TB को हार्ड डिस्क र 250 GB को एसएसडी सबभन्दा बेस्ट परफर्मेन्स दिने भनेको 250 GB को एसएसडी नै दिन्छ किनकि हाम्रो यो हार्ड डिस्क भन्दा एकदमै फास्ट हुन्छ र एसएसडी मा पनि जेनेरेसनहरु छ सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन फोर्थ जेनेरेसन अहिले लेटेस्ट भनेको फोर्थ जेनेरेसन हो त्यही भएर चाहिँ आफ्नो पीसी खोलेर हेर्नुस् हैन हार्ड डिस्क को त्यहाँ साटा केबल कस्तो टाइपको 2.5 इन्चको छ कि 3.5 इन्चको छ जस्तो मेरो केसमा यहाँ साटा 2.5 इन्चको रहेछ बुझ्नुभयो एसएसडी मैले किनेर लिएर आएको थिए यसमा चाहिँ यो हेर्न सक्नुहुन्छ के आफ्नो एसएसडी खोलेर यसरी चाहिँ त्यो मैले पार्ट 2 मा गराएको छु यही हो डिफरेन्स भनेपछि अहिलेको युगमा जति यता पीसी ल्यापटपहरु बिल्ड भइरहेको छ कम्पनीले बिल्ड गराइरहेको छ यो हजुरले आफै बिल्ड गराइराख्नु भएको छ भने
किन्दाखेरि पिसी बनाउँदाखेरि जहिले नि ख्याल राख्नुहोस् एसएसडी इज द बेस्ट चोइस हार्ड डिस्क भन्दा पनि। अहिले हाम्रो कलेजहरुमा के हो भनेपछि हैन सपोज मैले डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ गरेको छु 3 वर्षको, त्यसमा चाहिँ कन्सेप्ट नै यही पढाएको हुन्छ के हार्ड डिस्कको बारेमा कसरी काम गर्छ। त्यो पढाउनु ठिकै होइन एक्जाम पोइन्ट अफ भ्यू, तर त्यसमा मैले के नोटिस गरेको थिएँ हैन मेरो टिचरले चाहिँ एसएसडी को नामै लिएको थिएन के त्यतिखेर, जहाँसम्म मलाई याद छ है। कमसेकम त्यहाँ त भन्नुपर्ने थियो यी टिचरलाई कि एसएसडी अहिले यो रिप्लेस भएर चाहिँ हैन एसएसडी न्यू जेनेरेसनको स्टोरेज डिभाइस आइसकेको छ, यो बेस्ट हुन्छ। यसको बारेमा कतै पनि उले हैन लेक्चर दिएन के, ब्रिफ पनि भनेन के, यही हो हैन। त्यही भएर चाहिँ हजुरको कलेजको स्टडी पनि गर्नुस् अनि साथै साथ युट्युबहरुमा ब्लग्सहरु पनि आफ्नो कम्प्युटर साइन्स रिलेटेड चाहिँ पढिराख्नुहोस्, जस्तो चाहिँ यो च्यानलमा हजुरले चाहिँ धेरै स्वागत छ हजुरहरुलाई मेरो यस भिडियोमा। आज म यस भिडियोमा हजुरहरुलाई देखाउन गइरहेको छु कसरी चाहिँ इन्टरनल हार्ड डिस्क, यो तोशिबाको इन्टरनल हार्ड डिस्क हो जुन मैले चाहिँ डेल ल्यापटपबाट आफ्नो निकालेको हो। त्यसमा चाहिँ मैले एसएसडी हालेको छु 500 GB को, यो 1 टेराबाइटको हार्ड डिस्क हो इन्टरनल। यहाँ हेर्न सक्नुहुन्छ यो साटा केबल हो हैन, स्लट 2.5 इन्चको। ल्यापटपमा चाहिँ हैन 2.5 इन्चको स्टोरेज लाग्छ अनि डेस्कटपमा चाहिँ 3 इन्चको लाग्छ। यो अब इन्टरनल हार्ड डिस्क हो, यसलाई चाहिँ मैले एक्सटर्नल युज गर्न खोज्दैछु। त्यसको लागि चाहिँ के गर्ने त, यहाँ कुनै युएसबी केबल छैन लाउने, अब के गर्ने त, यसको लागि चाहिँ एडाप्टर किन्नुपर्ने हुन्छ हजुरलाई। यस्तो चाहिँ एडाप्टर यो अमेजनबाट मगाएको हो मैले हैन, 800 रुपैयाँ परेको हो, लोकल मार्केटबाट पनि लिन सक्नुहुन्छ। त्यही भएर चाहिँ अब सिम्पली के गर्ने, यो एडाप्टर किन्ने सिम्पली हैन, हार्ड डिस्क कन्भर्टर भनिन्छ, हार्ड डिस्क अथवा एडाप्टर। सिम्पली चाहिँ यो छ नि हो, यो हेर्न सक्नुहुन्छ हजुरले, यो सेम चाहिँ यो हाम्रो स्लट छ, यसलाई चाहिँ यसमा हाल्ने हो। यसरी गरेर हैन यो मिलाउनुस् हैन, यसरी चाहिँ हेर्न सक्नुहुन्छ। म हजुरलाई हेराउँछु, यहाँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यो छ नि हो, यो दुलो अनि यो दुलो हेर्नुस् है, मिलाउने, मिलाएर यसमा चाहिँ हालिदिने हो। यसरी चाहिँ हाल्नुस्, हजुरको भइहाल्छ। यसरी चाहिँ भएपछि अनि जो यो चाहिँ हजुरको यो हैन 2.5 इन्चको अथवा चाहिँ 3 को चाहिँ युएसबी केबल आफ्नो ल्यापटप अथवा डेस्कटप कम्प्युटरमा लगाउनुस्, आरामले चाहिँ डाटा ट्रान्सफर हुन्छ। यसरी चाहिँ यो लगाउनुस् हैन, अनि चाहिँ डाटा ट्रान्सफर हुन्छ। यो एडाप्टर भनेर चाहिँ माग्नुहुन्छ भने हार्ड डिस्कको आरामले चाहिँ इन्टरनल हार्ड डिस्क अथवा एसएसडीलाई चाहिँ एक्सटर्नल हार्ड डिस्क बनाउनको लागि यसरी चाहिँ हजुरले प्रयोग गर्न सक्नुहुन्छ। धेरै कम्प्युटर टिप्स एन्ड ट्रिक्सको लागि अथवा टेक्निकल भिडियोजहरुको लागि हाम्रो च्यानल टेकतिरलाई सब्स्क्राइब गर्नुहोस्। हस्, धन्यवाद। एमबीआर र जीपीटी मा के फरक छ? हामीले चाहिँ बुटेबल डिभाइस गराउँदाखेरि युएसबी होस् अथवा हार्ड डिस्क होस्, त्यसमा चाहिँ एमबीआर र जीपीटी पार्टिसन भन्ने हुन्छ। रुट सफ्टवेयर अथवा प्रयोग गर्नुहोस् अथवा चाहिँ हजुरले पावर आइएस हो, त्यतिखेर एमबीआर र जीपीटी मा हजुरले चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ पार्टिसनको लागि। त्यतिखेर हजुरले चाहिँ यो डिफरेन्स बुझ्नुपर्छ है। एमबीआर जुन चाहिँ हाम्रो पुरानो पार्टिसन हो हैन, पुरानो सिस्टमहरुमा आउँथ्यो, अहिले धेरै जस्तो चाहिँ जीपीटी मा आउँछ। त्यही भएर चाहिँ यो कसरी पत्ता लगाउने कि हाम्रो सिस्टम हैन, हाम्रो ल्यापटप होस् अथवा डेस्कटप कम्प्युटर होस् जीपीटी हो कि एमबीआर पार्टिसन हो सपोर्ट गर्छ, त्यही अनुसार चाहिँ रुफ्स सफ्टवेयरमा अथवा चाहिँ पावर आइएसओ सफ्टवेयरमा चाहिँ हामीले चाहिँ बुट गर्दाखेरि यो चाहिँ सिलेक्ट गर्ने हो। त्यसको लागि चाहिँ सिम्पली चाहिँ कमान्ड प्रम्प्ट खोल्नुस् है, सीएमडी यसरी चाहिँ टाइप गर्नुस् हैन, अनि रन एज एडमिनिस्ट्रेटर गर्नुस्। यहाँ आफ्नो डिस्क चेक गर्नुस् है, यहाँ लेख्नु डिस्क पार्ट, यसरी चाहिँ इन्टर गर्नुस्। त्यसपछि यहाँ गर्नुस् लिस्ट स्पेस डिस्क अनि इन्टर गर्नुस्। यहाँ हेर्नुस् हजुरको हेराइसकेछ, यो हेर्नुस् लास्टमा जीपीटी। यसको मतलब के हो, मेरो पार्टिसन चाहिँ
जीपीटी हो। यहाँ जीपीटी छैन भनेपछि यसको मतलब के हो एमबीआर हो डिफल्ट। एमबीआर आयो भने ठिकै छ, जीपीटी आयो भने यो यसरी चाहिँ थाहा पाउने। केही छैन भनेपछि बुझ्नुस् हजुरको एमबीआर हो। अझै डिफरेन्स बुझ्नको लागि गुगल गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् एमबीआर यो ओल्डर भर्जन हो, ओल्डर स्ट्यान्डर्ड हैन पार्टिसनको लागि। अनि जीपीटी चाहिँ नयाँ मोडर्न नयाँ जमानाको हैन सिस्टमहरुमा आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ धेरै पार्टिसन सपोर्ट गर्छ जीपीटी ले, तर एमबीआर ले 2 टीबी मात्रै हैन। जीपीटी चाहिँ बेटर डाटा प्रोटेक्सन रिकभरी अप्सन दिन्छ, एमबीआर ले चाहिँ यहाँ हेर्नुस् ओल्डर सिस्टमको लागि हो, जीपीटी चाहिँ अहिले रिकमेन्डेड सिस्टम हो न्यूर सिस्टमको लागि। अहिलेको जुन हाम्रो डेस्कटपहरु आइराको छ हैन ल्यापटपहरु आइराको छ त्यसमा चाहिँ सिस्टममा हाम्रो चाहिँ यही जीपीटी नै खास गरी आउँछ। त्यही भएर चाहिँ बुटिङ गराउँदाखेरि आफ्नो डिभाइस यूएसबी होस् अथवा अरु कुनै हार्ड डिस्क होस् अथवा चाहिँ डाइरेक्टली चाहिँ इन्स्टल गरिराख्नु भएको छ हैन एसएसडी मा, त्यतिखेर चाहिँ हामीले यो यसरी थाहा पाउन सकिन्छ। डिस्क पार्ट लेख्नुस् अनि त्यसपछि लिस्ट डिस्क यहाँ जीपीटी हो कि एमबीआर हो त्यही अनुसार सेट गरेर चाहिँ आफ्नो बुटेबल गराउनुस् पेन ड्राइभ। होस्, धन्यवाद।